हाम्रो चाहिँ अहिले लक्ष्य भनेको चाहिँ फर्स्टमा मालदिवससँग सकेसम्म 3 पोइन्ट ल्याउने हाम्रो एउटा उद्देश्य छ र अनि त्यहाँपछि चाहिँ हाम्रो साफ फाइनलसम्म पुग्ने हाम्रो लक्ष्य। नेपाली राष्ट्रिय अन्डर 20 टोलीका कप्तान आयुष घलानले साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा पुग्ने आफू र आफ्नो टोलीको लक्ष्य रहेको बताएका छन्। साफ अन्डर 20 च्याम्पियनसिप खेल्न भारतको भुवनेश्वरमा प्रशिक्षणरत आयुषले संचार माध्यमसँग कुराकानी गर्ने क्रममा उक्त कुरा बताएका हुन्। सोमबारबाट शुरू हुने प्रतियोगिताको पहिलो खेलमा मालदिवस विरूद्ध जित निकाल्दै 3 अङ्क बटुल्ने र फाइनलका लागि थप जितहरू निकाल्दै जाने आयुषले बताए। मालदिवससँग सकेसम्म 3 पोइन्ट ल्याउने हाम्रो एउटा उद्देश्य छ र अनि त्यहाँपछि चाहिँ हाम्रो साफ फाइनलसम्म पुग्ने हाम्रो लक्ष्य। यस्तै निकै कम उमेरमै अन्डर 20 टोलीको कप्तान हुन पाउनु आफ्नो लागि निकै ठुलो उपलब्धि रहेको बताउँदै आयुषले कप्तानीको जिम्मेवारी लिए आफूमा त्यस्तो कुनै दबाब नपर्ने स्पष्ट समेत पारे। अब एउटा ठुलो मेरो लागि ठुलो अवसर हो यो अन्डर 20। सानै एजमा 20 को क्याप्टेन हुन पाउँदा मलाई धेरै खुसी पनि लागेको छ र एउटा ठुलो जिम्मेवारी पनि छ। असर त पर्दैन जस्तो लाग्छ किनभने मलाई चाहिँ फुटबल हो र आफ्नो एउटा प्यासन भएर खेलेको हो। हाल भुवनेश्वर पुगेर अन्तिम तयारीमा जुटेको नेपाली U-20 टोलीले शनिबार पहिलो दिनको अभ्यास समेत पूरा गरेको छ। गत सिजन पहिलो पटक ए डिभिजन लिगमा आफ्नो उपस्थिति जनाएको जायन्ट किलर सातदोबाट युथ क्लबका प्रशिक्षक मेघराज केसीले हेड कोचको जिम्मेवारी सम्हाल्दा च्यासल युथ क्लबका प्रशिक्षक समेत रहिसकेका बालगोपाल साउकलले सहायक प्रशिक्षकको जिम्मेवारी सम्हाल्नेछन्। आयोजक भारत, नेपाल, बंगलादेश, श्रीलंका, मालदिवस गरी 5 राष्ट्र सहभागी हुने च्याम्पियनसिपमा नेपाली टोलीको कप्तानी भने आयुष घलानले गर्नेछन्। नेपालले साफ अन्डर 20 च्याम्पियनसिपको पहिलो खेल जुलाई 25 मालदिवससँग खेल्नेछ भने दोस्रो खेल जुलाई 27 श्रीलंकासँग खेल्ने तालिका रहेको छ। यस्तै नेपालले तेस्रो खेलमा जुलाई 31 भारतसँग प्रतिस्पर्धा गर्नेछ भने समूहको अन्तिम खेल अगस्त 2 बंगलादेशसँग खेल्नेछ। समूहको शीर्ष 2 टोलीले अगस्त 5 फाइनल खेल्नेछन्। यो पटकको साफ U-20 कस्तो रहला त नेपाली युवा टोलीको प्रदर्शन यहाँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। साफ U-20 बारे पलपलको अपडेट पाउनका लागि हामीसँगै रहनुहोला। धन्यवाद।